साधनाको तेस्रो दिन पुरा भयो, भोलि चौथो दिन एकदम महत्त्वपूर्ण दिन हो, किनकि भोलि प्रज्ञाको क्षेत्रमा पहिलो कदम राख्नेछौँ। भोलि दिउँसो 3 देखि 5 बजेका बिचमा विपस्यना साधनाको अभ्यास गर्नेछौँ। भोलि प्रज्ञाको क्षेत्रमा उत्रिने हुनाले आज बुझौँ कि प्रज्ञा भनेको के हो। शील धर्मको एकदम आवश्यक अङ्ग हो, किनकि शील बिना सम्यक समाधि हुन सक्दैन, अनि बिना सम्यक समाधि प्रज्ञा जाग्न सक्दैन, प्रज्ञा नजागिकन विमुक्ति हुन सक्दैन, सबै विकारबाट सबै दुःखबाट छुटकारा मिल्न सक्दैन। शील समाधिको लागि, समाधि प्रज्ञाको लागि, प्रज्ञा विमुक्तिको लागि एकदम आवश्यक छन्। यदि कुनै व्यक्ति शील मात्र पालन गर्दछ, शुद्ध शीलको पालना गर्दछ भने एकदम राम्रो कुरा हो, उसले कसैको अलिकति पनि हानि गर्दैन, अर्काको पनि हानि गर्दैन, आफ्नो पनि हानि गर्दैन, उसले शील सदाचारको जीवन बाँच्दछ। तर केवल शील सदाचारको जीवनले मात्र कोही व्यक्ति मुक्त हुँदैन, शील सदाचारको पालना भन्दा पनि अगाडि बढेर कसैले एकदम गहिरो समाधिको अभ्यास गर्दैमा पनि कोही व्यक्ति मुक्त हुँदैन। समाधिद्वारा केही मात्रामा चित्तको निर्मलता प्राप्त हुन सक्छ र केही मात्रामा अथवा अलि गहिराईसम्म पनि निर्मलता आउन सक्छ, तर अन्तर्मनका गहिराईमा जहाँ विकारका जरा हुन्छन् त्यहाँसम्म समाधिको पहुँच हुँदैन, झन् शीलको त त्यहाँसम्म बिल्कुलै पहुँच हुँदैन। प्रज्ञाले मात्र अन्तर्मनको गहिराईसम्म पुगेर विकारका जरा उखेल्न सक्छ। त्यसैले प्रज्ञा जाग्यो भने मात्र धर्मको पूर्णता हुन्छ। भोलिदेखि प्रज्ञाको काम सुरु गर्नेछौँ, त्यसकारण प्रज्ञा भनेको के हो आज बुझौँ। धर्मका पहिला 3 अङ्ग शील सदाचार अन्तर्गत आउँछन्, दोस्रा 3 अङ्ग समाधि अन्तर्गत आउँछन्, बाँकी 2 अङ्ग प्रज्ञा अन्तर्गत आउँछन्। प्रज्ञा अन्तर्गत आउने ती 2 अङ्ग हुन् सम्मा सङ्कप्पो, सम्मा तिट्ठी। पुरानो भाषा हो, सम्मा सङ्कप्पो माने सम्यक सङ्कल्प र सम्मा दिट्ठी माने सम्यक दृष्टि। सम्यक सङ्कल्प भनेको के हो? चिन्तन, मनन, विचार, वितर्क त चलि नै रहन्छन्। पहिले यी सबै विचार वितर्क बन्द भएपछि, सङ्कल्प बन्द भएपछि, चिन्तन मनन एकदम रोकिएपछि मात्र प्रज्ञाको काम सुरु हुन्छ भन्ने होइन। विचार चल्दा चल्दै प्रज्ञाको काम पनि साथसाथै सुरु हुँदै जान्छ, तर विचारमा फरक पर्न थाल्छ, परिवर्तन आउन थाल्छ, सुधार आउन थाल्छ। शिविरमा नयाँ आएको पहिलो या दोस्रो दिन हामीलाई जुन प्रकारका विचार आउँछन् ती हाम्रा मनका माथिल्ला भागमा हामीले आफै जम्मा गरेका विकारका रङ्गले रङ्गिएका हुन्छन्। कसैको मनको माथिल्लो सतहमा धेरै भयका संस्कार भए साधना गर्दा भय नै पहिले बाहिर आउने गर्दछन्। वासनाका संस्कार भए पहिले एकदम वासनाकै कुरा आउनेछन्। द्वेषका संस्कार भए पहिले एकदम द्वेषकै कुरा जाग्नेछन्। जुन संस्कारले मनको माथिल्लो सतहलाई ढाकेको हुन्छ त्यसैले हाम्रो विचारलाई प्रभावित पारिराखेको हुन्छ। यो साधना मनको सफाई गर्ने साधना हो। काम सुरु गर्दा आफ्नो शुद्ध सासलाई ध्यान दिन्छौँ र यस क्षणको सच्चाइलाई जान्ने काम गर्दछौँ। त्यसो गर्नासाथ मनको सफाइको काम हुन थालिहाल्दछ। 2-3 दिन बित्दा नबित्दै विचारहरू त अहिले पनि छन्, सङ्कल्प विकल्प अहिले पनि छन्, तर विचारमा केही परिवर्तन आउन थाल्छ। अब त्यति धेरै विकारले भरिएका विचार आउँदैनन्। अब धेरैजसो विचार धर्म सम्बन्धी चल्न थाले, त्यसैले केही सुधार हुन थाल्यो। सङ्कल्प विकल्प छन्, तर अब सम्यक सङ्कल्प हुन थाल्यो। हाम्रा विचार राम्रा विचार आउन थाले, त्यसैले यसपछिको कदम उठाउन सजिलो हुने भयो। एउटा उदाहरणले कुरा बुझौँ। जसरी आकाशमा बाक्लो कालो बादल पुरै लाग्यो भने अँध्यारो हुन्छ, त्यो बाक्लो कालो बादल पातलिन थाल्यो भने आकाशमा बादल त तै पनि छ तर पातलो हुन्छ, सेतो बादल हुन्छ, अनि प्रकाश आउन थाल्छ। त्यसरी नै यी 3 दिनमा विचारमा अलि परिवर्तन आउन लाग्छ, सुधार आउन लाग्छ, त्यसैले अर्को कदम उठाउन सजिलो हुन्छ
र अर्को कदम हो सम्मादिट्ठी माने सम्यक दर्शन। सम्यक दर्शन नै प्रज्ञा हो, यही नै प्रज्ञाको सार हो। हुन त प्रज्ञाको काम सम्यक संकल्पबाट सुरु हुन्छ, तर गहिराईसम्म हाम्रो विकारका जरा निकाल्ने काम सम्यक संकल्पले गर्दैन, सम्यक दृष्टिले गर्छ, सम्यक दर्शनले गर्छ। यो सम्यक दर्शन भनेको के हो बुझौँ। सम्यक दर्शनका नाउँमा अनेक भ्रान्तिहरू चलेका छन्। समय बित्दै जाँदा, शताब्दीहरू बित्दै जाँदा मानिसले शब्दको अर्थ नै बिर्सिन्छन्। साधनाका विधिहरू लोप हुँदै गएपछि ती साधना विधिहरूसँग सम्बन्ध राख्ने शब्दहरू पनि लोप हुँदै जान्छन्। कतै शब्द रहे भने पनि तिनको अर्थ अनर्थ भइसकेको हुन्छ। त्यस्तै हालत सम्यक दर्शन शब्दको पनि भयो। दर्शन शब्दका आज अनेक अर्थ छन्। एउटा आजकालको बोलीचालीको भाषाको अर्थ दर्शन माने खुला आँखाले हेर्नु हो। हामी आँखाद्वारा जुनसुकै कुरा देख्छौँ, रूप देख्छौँ, रङ्ग देख्छौँ, उज्यालो देख्छौँ, यसैलाई दर्शन भन्दछौँ। यहाँ हामी जुन सम्यक दर्शनको कुरा गर्दैछौँ त्यसको यस दर्शनसँग केही पनि सम्बन्ध छैन। खुला आँखाले हामीले जे देख्छौँ त्यो सम्यक दर्शन होइन। दर्शनको नाममा ध्यानसँग सम्बन्ध राख्ने अर्को एउटा अर्थ चल्यो र त्यसले धेरै भ्रान्तिहरू उत्पन्न गर्यो। मानिसले कुनै प्रकारको ध्यान गर्दा त्यस्ता ध्यानमा कल्पनाको सहारा लियो भने भ्रान्ति उत्पन्न हुन्छ। त्यस्तो कल्पनाको सहारा लिँदा मानिसले कहीँ सुनेका कहीँ पढेका कुरालाई लिएर आँखा बन्द गरेर तिनै कुराको ध्यान गर्न थाल्छ, तिनैको मनन गर्न थाल्छ। यस किसिमका धेरै ध्यान प्रणालीहरू छन्। यस्ता ध्यान प्रणालीहरूमा अक्सर गरेर कुनै आकृति या शब्दको सहायताले आँखा बन्द गरेर ध्यान गर्न लाग्यो भने जुन कुराको मनमा गहिरो छाप परेको छ त्यसको बाहिरी प्रक्षेपण देखिन थाल्छ। त्यस्ता छाप बारम्बार सुनेर, बारम्बार पढेर, त्यसैको चिन्तन मनन गरेर बस्दा मनमा पर्दछन्। बन्द आँखाका अगाडि त्यस्ता रूप, त्यस्ता आकृति आउँछन्। त्यस्ता रूप र आकृति आफ्नै मनका खेल हुन्। मनमा जुन छाप हुन्छ तिनै बाहिर आउँछन्। तर गलत ढङ्गले यसको धेरै प्रशंसा गरिएको छ, खास गरी साधनाको क्षेत्रमा मानिसहरूले नबुझेर यसको धेरै प्रशंसा गरेका छन् र यसैलाई दिव्य दर्शन मानेका छन् र यसैलाई एकदम ठुलो कुरो मानेका छन्। कसै कसैले त यसैलाई सम्यक दर्शन मानेका छन्। यस्तो दर्शनको साँच्चिकै सम्यक दर्शनसँग केही सम्बन्ध छैन। दर्शनको एउटा अर्को अर्थ आज पनि चलेको छ, 2500 वर्ष पहिले पनि चलेको थियो। हरेक परम्परामा, हरेक साम्प्रदायिक मान्यतामा आफ्ना आफ्ना अलग अलग दार्शनिक मान्यता हुन्छन्, फिलोसफी हुन्छन्। जुन सम्प्रदायको जुन दार्शनिक मान्यता हुन्छ त्यो सम्प्रदायको व्यक्तिले आफूले मानेको दार्शनिक मान्यतालाई सम्यक दर्शन मान्दछ र बाँकी अरू सबै दार्शनिक मान्यताहरूलाई मिथ्या दर्शन मान्दछ। यस्ता अनेक सम्प्रदायहरू छन् र तिनका अनेक प्रकारका दार्शनिक मान्यताहरू चल्दछन्। सबैले आआफ्नो दार्शनिक मान्यतालाई सम्यक दर्शन भन्ने र अरू मान्यतालाई मिथ्या दर्शन भन्ने हो भने कसलाई साँच्चै सम्यक र कसलाई मिथ्या मान्ने? यो त खालि झगडा गर्ने कुरा भयो, यो त सम्प्रदायको कुरा भयो। यसको सम्यक दर्शनसँग केही पनि सम्बन्ध छैन। यस्ता सबै दार्शनिक मान्यताको साँच्चिकै सम्यक दर्शनसँग कुनै सम्बन्ध छैन। बरु यस्ता दार्शनिक मान्यताहरू त सम्यक दर्शनका विरोधी हुन्, धर्मका विरोधी हुन्। एउटा मानिसले जब आफ्नो परम्परागत दार्शनिक मान्यताहरूप्रति यो नै सत्य हो, बाँकी सबै झुट्टा हुन् भनेर आसक्ति उत्पन्न गर्दछ, अनि त उसको त्यो विचार सत्यको नजिक कहिल्यै पुग्न सक्दैन, खालि अल्मलिन्छ। दृष्टिको बन्धन एकदम बलियो बन्धन हुन्छ, यसले सत्यको साक्षात्कार गर्न दिँदैन। के हो त सम्यक दर्शन भनेको? सम्यक दर्शन भनेको त्यो सत्य हो जुन हाम्रो अनुभूतिमा उत्रिन्छ। त्यसैले हरेक व्यक्तिको आआफ्नै सम्यक दर्शन हुन्छ। जुन व्यक्तिको अनुभूतिमा जुन सत्य उत्रन्छ त्यही सत्य उसको लागि सम्यक दर्शन हो। अनि सुरु चाहिँ सदैव स्थूल स्थूल सत्यबाट हुन्छ। आरम्भ गर्दा एकदम स्थूल सत्यहरू उसका अनुभूतिमा उत्रन्छन्। काम गर्दै जाँदा त्योभन्दा सूक्ष्म सत्य, अझ सूक्ष्म सत्य प्रकट हुँदै जान्छन्।
यसरी कदम कदम सत्यको सहाराले काम गर्दै जाँदा परम सत्यसम्म पुगिन्छ, परम सत्यको साक्षात्कार हुन्छ अनि सम्यक दर्शन पूर्ण हुन्छ। त्यसैले अनुभूतिले गर्ने साक्षात्कार नै सम्यक दर्शन हो। अब यो काम जसले गरोस्, कुनै मान्यता मान्नेले गरोस्, कुनै सम्प्रदायका व्यक्तिले गरोस्, कुनै जात कुनै वर्णका व्यक्तिले गरोस्, आफ्नो अनुभूतिमा जे जे अनुभव भइरहेको छ त्यसलाई स्वीकार गर्दै अगाडि बढ्दै जाँदा सम्यक दर्शन पुरा हुन्छ, प्रज्ञा पूर्ण हुन्छ, प्रज्ञामा पुष्ट हुन्छ, स्थित प्रज्ञ हुन्छ, माने प्रतिक्षण प्रज्ञामा स्थिर हुन्छ। जबसम्म यस्तो हुँदैन तबसम्म प्रज्ञा पुरा हुँदैन र जबसम्म प्रज्ञा पुरा हुँदैन तबसम्म हाम्रा विकारहरूका जरा उखेलिँदैनन्। प्रज्ञाका तीन सोपान छन्, अर्थात् तीन खुड्किला छन्। पहिलोलाई श्रुतमयी प्रज्ञा भनियो, दोस्रोलाई चिन्तनमयी प्रज्ञा र तेस्रोलाई भावनामयी प्रज्ञा भनियो। यो तेस्रो भावनामयी प्रज्ञा नै सम्यक दर्शन हो अनि यसैले हाम्रा विकारहरूका जरा उखेल्दछ। यी तिनै सोपानलाई बुझौँ, यी तिनैवटा खुड्किलालाई बुझौँ। के हो श्रुतमयी प्रज्ञा भनेको? कुनै सत्य कुरा हामीले सुन्यौँ, कुनै महापुरुषको बाणी, कुनै सन्तको बाणी, जसलाई सत्यको साक्षात्कार भयो त्यस्ताको बाणीलाई हामीले कुनै पुस्तकमा पढ्यौँ या उसको मुखबाट सुन्यौँ भने त्यो हामीले सुनेको ज्ञान भयो, पढेको ज्ञान भयो। ठिक छ, आखिर सुरु त त्यहीँबाट हुन्छ। सुरु त ज्ञान प्राप्त भयो भने मात्र ज्ञानको क्षेत्रमा अगाडि बढेर अरू ज्ञान जगाउन सकिन्छ। तर श्रुत ज्ञान भनेको अर्काको ज्ञान हो, आफ्नो ज्ञान होइन। श्रुत ज्ञानबाट हामीलाई खालि प्रेरणा मिल्दछ, मार्गदर्शन मिल्दछ अनि त्यसपछि हामी अर्को कदम उठाउँछौँ। अर्को कदमलाई चिन्तनमय प्रज्ञा भनियो। पढेका सुनेका कुरामा चिन्तन मनन गरिरहन्छौँ। मनुष्य भएकोले मनन गर्नु हाम्रो सहज स्वभाव हो, नैसर्गिक स्वभाव हो। त्यसैले मनुष्यलाई मनुपुत्र भनेको हो। मानिसले चिन्तन मननद्वारा पढेका सुनेका कुरालाई बुद्धिको तराजुमा तौलेर हेर्दछ, तर्क गरेर हेर्दछ। जुन कुरा पढियो त्यो युक्तिसङ्गत छ कि छैन, न्यायसङ्गत छ कि छैन हेर्दछ। छ भन्ने जानेर मात्र त्यसलाई स्वीकार गर्दछ, छैन भने कसरी स्वीकार गर्ने? गर्यो भने चिन्तनमयी प्रज्ञा भयो। चिन्तनमयी प्रज्ञा पनि पराई ज्ञान हो, आफ्नो ज्ञान होइन, किनकि उसले केवल बुद्धि लगायो अनि बुद्धिले नै त्यसलाई स्वीकार गर्यो। उसका अनुभूतिमा त्यो आएको छैन, त्यसर्थ पुरै काम लाग्ने भएको छैन। चिन्तनमयी प्रज्ञा अलिअलि काम लाग्ने हुन्छ, थोरै मात्र कल्याणकारी हुन्छ। यसले बाटो देखाउने काम गर्दछ, केही प्रेरणा दिन्छ जसबाट अर्को कदम उठाउन सकिन्छ। अब भावनामय प्रज्ञाको बारेमा कुरा गरौँ। भावना शब्दको अर्थ 2500 वर्षमा धेरै बदलिसकेको छ। आज भावनाको अर्थ मनमा हुने सुख या दुःखलाई भनिन्छ। 2500 वर्ष पूर्व भावना शब्दको अर्थ केही भावित भइरहेको भन्ने बुझिन्थ्यो। केही घटनाहरू आफूभित्र घटिरहेका छन् र ती अनुभूतिमा उत्रिरहेका छन्। प्रज्ञा भनेको त्यही हो, सुनेको पढेको कुरा होइन, केवल चिन्तन मनन गरेको कुरा होइन। जुन अनुभूतिमा उत्रन्छ त्यो भावनामय प्रज्ञा हो, त्यसले मात्र हाम्रो कल्याण गर्दछ। अर्काको ज्ञानले हाम्रो आफ्नो ज्ञान जगाउन मलको काम गर्न सक्दछ। ज्ञान अथवा प्रज्ञा आफूमा जाग्यो भने आफ्नो मङ्गल हुन्छ, तब मात्र आफ्ना विकार टाढा हुन थाल्छन्। तर प्रायःजसो कठिनाई यही प्रज्ञाको पहिलो श्रुतमयी प्रज्ञाको कदममा आएर गाडी रोकिन्छ। साधक त्यहाँबाट अगाडि बढ्दैन या बढे पनि दोस्रो चिन्तनमयी प्रज्ञाको कदमसम्म आएर फेरि रोकिन्छ अनि त्यसभन्दा अघि बढ्दै बढ्दैन। त्यसभन्दा अगाडिको भावनामयी प्रज्ञा जगाएन, त्यसभन्दा अगाडिको भावनामयी प्रज्ञा नजगाएपछि, त्यसलाई आफ्ना अनुभूतिमा नउतारेपछि साधकले त्यसबाट जुन लाभ पाउनुपर्ने हो त्यस लाभबाट वञ्चित रहन्छ। प्रायःजसो यस्तै हुने गर्दछ। जुन मानिस जुन परिवारमा जन्मेको हुन्छ, जुन समाजमा हुर्किएको हुन्छ, त्यस समाजको मान्यता बाल्यकालदेखि सुन्दा सुन्दै
ती मान्यताहरूको एउटा धेरै बाक्लो लेप उसको बुद्धिमा लाग्न थाल्छ। यस्तो धेरै कडा लेप उसको बुद्धिमा लाग्छ कि ऊ आफ्ना मान्यता बाहेकका अरू कुनै कुरा मान्न तयारै हुँदैन। उसले यही ठिक छ, हाम्रै परम्परा ठिक छ, हाम्रै मान्यता ठिक छ बाहेक अरू थोक सुन्न तयार हुँदै हुँदैन, किनकि ऊ श्रुतमयी प्रज्ञामा छ। उसले सुनेको कुरालाई अन्धविश्वासले मान्दछ र त्यसमा आफ्नो बुद्धि लगाउने जरुरत पनि ठान्दैन, अनि उसको गाडी यहीँ रोकिन्छ। कहिलेकाहीँ आफ्ना स्वभावका कारणले उसका मनमा कुरा उठ्छन् अनि यसमा अलि विचार गरेर चिन्तन मनन गरेर हेर्दछ यी कुरा न्यायसङ्गत युक्तिसङ्गत छन् कि छैनन् भनी चिन्तन मनन तर्क वितर्क गर्नासाथ सम्प्रदायका बुढापाकाहरू बुजुर्गहरू सम्प्रदायका नेताहरूको आसन डगमगाउँछ र उनीहरूले धम्की दिन्छन्, के तँलाई आफ्नो सम्प्रदायका महापुरुषका वाणीप्रति सन्देह छ? त्यसमा शङ्का छ? त्यसमा श्रद्धा छैन? विश्वास छैन? थाहा छ यसको परिणाम के हुन्छ? के परिणाम हुन्छ? मरेपछि तँलाई घोर नर्क प्राप्त हुन्छ, अनि त्यस्तो घोर नर्कको वर्णन गर्छन्। यस्तो नर्क हुन्छ, यस्तो अपाय गति हुन्छ, यस्ता कुरा सुनेर बिचराका रौँ ठाडा हुन्छन्, एकदम भयभीत हुन्छ। होइन बाबा, होइन, यस्तो नर्क मलाई चाहिँदैन, जे भन्छौ त्यही स्वीकार गर्छु, मलाई यस्तो नर्क चाहिँदैन। यसरी भयभीत भएर सम्प्रदायका गुरुहरूको कुरा मान्दछ, डराएर स्वीकार गर्दछ। कहिलेकाहीँ यिनै सम्प्रदायका गुरुहरू आचार्यहरू प्रलोभन पनि देखाउँछन्, हेर हाम्रो मान्यताका जति पनि कुराहरू छन्, आफ्ना परम्पराका जति पनि मान्यताहरू छन्, तिनलाई बिना शर्त बिना तर्क वितर्क मान्यौ भने थाहा छ के प्राप्त हुन्छ? मरेपछि स्वर्ग प्राप्त हुन्छ। अब त्यो स्वर्गको व्याख्या, यस्ता अप्सराहरू यस्ता दिव्य अमृत इत्यादि सुनेर मुखमा पानी आउन थाल्छ। जाबो मानेर मात्र यी सबै प्राप्त हुने हो भने यी सबै कुराहरूलाई मानिलिउँ, के बिग्रिन्छ र? यस प्रकार लोभी भएर मान्दछ या भयभीत भएर मान्दछ? अन्धविश्वासले मान्दछ। यसरी मानेको मात्र हुन्छ, जानेको भने केही हुँदैन, अनि मान्नु र जान्नुमा जमिन आसमानको फरक हुन्छ। जुन लाभ मिल्ने हो त्यो जानेर मात्र मिल्दछ, मानेर मात्र मिल्दैन। धेरैजसो मानिसहरू यहीँ आएर रोकिन्छन्, यसभन्दा अगाडि जानै सक्दैनन्। कोही कोही भने हिम्मत गर्दछन् र आफै चिन्तन मनन पनि गर्दछन्, आफ्नो बुद्धि प्रयोग गरेर अर्को कदम उठाउँछन् र चिन्तनमय प्रज्ञा जगाउँछन्, त्यसपछि त्यहीँ रोकिन्छन्। त्यस्ता धेरैजसो मानिसहरू चिन्तन मनन गरेपछि आफ्ना मान्यताहरूको आफ्ना परम्पराहरूको वकिल बन्न पुग्छन्, मनै मन तिनको न्यायीकरण गर्न थाल्छन्। हाम्रा मान्यता धेरै ठिक छन्, बाँकी सबै गलत छन्, हाम्रो भन्दा राम्रो मान्यता अरू कसको होला भनेर अहङ्कार जगाउँछन्, र म भन्दा ज्ञानी अरू को, मैले त सम्पूर्ण धर्म बुझिसकेँ। हाम्रा सारा मान्यतालाई हाम्रा गम्भीर अध्यात्मलाई बुझिसकेँ, धर्मलाई खुब जाने, जानेको ओरेको केही छैन, केवल मान्दैछ, बुद्धिले मान्दैछ। पहिले भावावेशले मान्दथ्यो, अब बुद्धिले मान्न थाल्यो। त्यसभन्दा अगाडि ऊ अर्को कदम उठाउँदै उठाउँदैन। जसले एकदम हिम्मत गर्दछ उसले अर्को कदम पनि उठाउँछ अनि लाभ पाउँछ, किनकि जुन लाभ हुने हो त्यो श्रुतमय प्रज्ञाद्वारा होइन, चिन्तनमय प्रज्ञाद्वारा हुने हो, त्यो भावनामय प्रज्ञाद्वारा हुन्छ। जुन प्रज्ञा आफूभित्र भावित हुन्छ आफ्ना अनुभूतिद्वारा बढ्दै बढ्दै जसको विकास हुन्छ त्यसैले हाम्रो कल्याण गर्दछ। जसभित्र प्रज्ञा जाग्दछ त्यो मुक्त हुन्छ। सिद्धार्थ गौतममा प्रज्ञा जाग्यो, त्यसले केवल एक व्यक्ति मुक्त भए, त्यो हुन् सिद्धार्थ गौतम। अरू कोही त्यस प्रज्ञाले मुक्त हुनै सक्दैन। अरूले प्रेरणा पाउन सक्छन्, मार्गदर्शन पाउन सक्छन्, तर मुक्त हुन हरेक व्यक्तिले आफ्नो प्रज्ञा आफैले जगाउनु पर्दछ। हरेक व्यक्ति स्वयं स्थित प्रज्ञ हुनुपर्दछ। मुक्त हुन पहिले आफै प्रज्ञामा स्थित हुनुपर्दछ। प्रज्ञामा स्थित कोही अर्को भएर मुक्ति चाहिँ हामीलाई मिल्ने हुनै सक्दैन।
कदापि हुन सक्दैन। तसर्थ आफ्नै प्रज्ञा जगाऊ अनि मात्र आफ्नो कल्याण हुन्छ। एउटा उदाहरणबाट बुझौँ। कसैलाई खुब भोक लागेको छ, ऊ कुनै शानदार रेस्टुराँमा गएर बस्छ अनि मिनु कार्ड पढ्छ। पढेर अन्दाज गर्दछ, आज त यहाँ एकदम स्वादिष्ट भोजन बनेको रहेछ, एकदम स्वादिष्ट भोजन पाइने भयो भनेर उसको मुखमा पानी आउँछ। एउटा घटना घट्यो। दोस्रो घटना, भोजनको अर्डर दिन्छ, अब भोजन तयार हुन केही बेर लाग्छ, त्यसैले तबसम्मलाई प्रतीक्षा गर्दछ। अनि प्रतीक्षाकै क्रममा त्यहाँ भोजन गरिराखेका मानिसहरूको हाउभाउ देखेर उसलाई लाग्छ कि आज भोजन साँच्चै मिठो बनेको हुनुपर्दछ। फेरि मुखमा पानी आउँछ। दोस्रो घटना, अब तेस्रो घटना, बेराले भोजन ल्याइदिन्छ अनि खान्छ। खाएपछि उसलाई भोजनको स्वाद साँच्चै थाहा हुन्छ। पहिलो श्रुत ज्ञान हो, किनकि केवल मेनु कार्ड पढ्यो। मेनु कार्ड पढेर मात्रै कसैले भोजनको स्वाद पाउँदैन, पेट भरिँदैन। दोस्रो चिन्तन ज्ञान हो। आफ्नो अनुभवबाट उसलाई थाहा छ, मिठो भोजन भयो भने मानिसहरूका अनुहारमा कस्तो हाउभाउ हुन्छ। मानिसहरूको अनुहारमा देखिएको हँसिलोपनको हाउभावद्वारा उसले अनुमान लगाउँछ कि साँच्चीकै उनीहरूलाई भोजन मिठो लागिरहेको हुनुपर्छ। उनीहरूलाई भोजन मिठो लागिरहेको छ भने आजको भोजन मलाई पनि मिठै होला। यसरी उसले चिन्तन ज्ञान जगाउँछ। तर भोजन चाखेको भने हुँदैन, यसबाट उसको पेट भरिँदैन, किनभने यो त केवल एउटा चिन्तन ज्ञान हो। तेस्रो, जब खान्छ तब मात्र उसले भोजनको स्वाद पाउँछ अनि मात्र पेट भरिन्छ। यही नै हो भावनामयी प्रज्ञा, यसैले कल्याण गर्दछ। पहिलो दुईटाले त प्रेरणा मात्रै दिन्छन्। एउटा अर्को उदाहरण लिउँ। कहिलेकाहीँ उदाहरणबाट कुरा धेरै स्पष्ट हुन्छन्। कुनै व्यक्ति बिरामी हुन्छ र डाक्टर कहाँ जान्छ। डाक्टरले जाँच गरी कागजमा औषधिको नाम लेखिदिन्छ। घर आउँछ र डाक्टरप्रति ठुलो श्रद्धा देखाउँछ। डाक्टरप्रति श्रद्धा राख्नु कुनै नराम्रो कुरा होइन, तर श्रद्धा जब अन्धश्रद्धा हुन्छ अनि के गर्ने। डाक्टरको तस्विर, डाक्टरको मूर्ति अगाडि ल्याएर तीन पटक त्यसका अगाडि शिर झुकाउँछ अनि धूप बाल्छ, नैवेद्य चढाउँछ, फलफुल चढाउँछ अनि त्यो औषधिको कागज निकालेर पाठ गर्न थाल्छ। दुईवटा गोली बिहान, दुईवटा गोली दिउँसो, दुईवटा गोली बेलुका, खाली पाठ गर्दछ। यस्तै गर्छौँ जीवनमा हामी। अझ एक कदम अगाडि बढ्दछ र कुरा बुझ्न खोज्छ। हेरौँ यो डाक्टरले के लेखिदियो। फेरि जान्छ डाक्टर कहाँ अनि सोध्छ, यो तपाईँले के लेखिदिनु भयो, यसबाट मेरो रोग कसरी निको हुन्छ। डाक्टर बुद्धिमान छ, उसले सम्झाउँछ कि तिमीलाई यस्तो रोग लागेको छ अनि तिम्रो रोगको मूल कारण यो हो। मैले लेखिदिएको औषधि खायौ भने तिम्रो रोगको कारण हट्छ अनि रोग निको हुन्छ। डाक्टरका यस्ता कुरा सुनेर ऊ धेरै खुसी हुन्छ र डाक्टरको तारिफ गर्न थाल्छ। मेरो डाक्टर हेर कति असल, मेरो डाक्टर जस्तो राम्रो अरू कसैको छैन, मेरो डाक्टरको औषधि कति राम्रो। अब उसले के गर्छ, अब घर गएर सबै छिमेकीहरूसँग झगडा गर्दछ। तिमीहरू सबैका डाक्टर गए गुज्रेका, तिम्रा डाक्टरको औषधि गए गुज्रेको, हेर मेरो डाक्टर सबैभन्दा असल, मेरो डाक्टरको औषधि राम्रो, औषधि चाहिँ खाँदैन, खालि मानिसहरूसित झगडा गरिरहन्छ। हरेक व्यक्ति सम्प्रदायका नाममा यस्तै गर्छन्। जब धर्म खत्तम हुन्छ तब सम्प्रदाय मात्र बाँकी रहन्छ अनि यस्तै हुन्छ। हरेक महापुरुषले दुखीहरूलाई देखेर, रोगीहरूलाई देखेर, रोगीहरूका रोग चिनेर बडो करुण चित्तले औषधि बाँड्दछन्। यो औषधि ल्याऊ, यो धर्मको औषधि हो, यसको सेवन गर्यौ भने सारा दुःखबाट मुक्त हुनेछौ, सबै विकार रूपी रोगहरूबाट बाहिर निस्कनेछौ। तर औषधि चाहिँ ग्रहण गर्दैन, वैद्यको प्रशंसा चाहिँ सबै गर्दै हिँड्छन्, वैद्यलाई नमस्कार गर्दै हिँड्छन्, वैद्यले दिएको औषधिको पाठ गर्दै हिँड्छन् अनि मानिसहरूसँग झगडा गर्दछन्। मेरै वैद्यको औषधि सबैभन्दा असल, तर औषधि भने कोही लिँदैनन्। यस्तो भएपछि
केवल अन्धश्रद्धा नै अन्धश्रद्धा हुन गयो। कसै कसैले बुद्धि पनि लगाउँछन् र आत्मपुष्टि पनि गर्छन् कि यो कारणले मेरो औषधि असल छ, मेरो वैद्यले दिएको औषधि असल छ, खाने भने होइनन्। जब खान्छन् तब मात्र भावनामय प्रज्ञा जाग्छ, तब मात्र औषधिले आफ्नो काम गर्न सुरु गर्दछ अनि साँच्चै कल्याण गरिदिन्छ, सारा रोगहरू हट्छन्। सम्यक दर्शन यही भावनामय प्रज्ञा हो। अनुभूतिमा उत्रियो भने मात्र कल्याण गर्न सुरु गर्दछ। धर्मशास्त्रको पाठ गर्दैमा, चिन्तन मनन गर्दैमा आफ्नो अनुभूतिमा सत्य त्यसै जाग्दैन। अनुभूतिमा उतार्नका निम्ति आफूभित्र प्रकृतिले दिएको शक्ति जगाउनु पर्दछ। यस्तो शक्ति प्रकृतिले हरेक मनुष्यलाई दिएको छ। त्यसलाई प्रकृति भन्नु सट्टा परमात्मा अथवा अल्लाह मियाँले दिएको भने पनि हुन्छ। आफूभित्र यस्तो शक्ति जाग्यो भने आफ्नो प्रज्ञा जगाउन सकिन्छ। त्यस्ता शक्तिलाई खाली लुकाइराखेर सुताइराखेर केवल श्रुत ज्ञानद्वारा नै बुझ्ने कोसिस गरेर हाम्रो त्यो शक्ति जाग्ने, हाम्रो भावनामय प्रज्ञा जाग्ने होइन। शास्त्र मात्रै पढेर कोही बुद्ध बन्न सक्दैन। त्यस्तो हुन आफ्नो प्रज्ञाभित्रैदेखि अनुभूतिको स्तरमा जगाउनु पर्दछ। हामीभित्रको यस्तो शक्तिलाई जगाउनु पर्दछ जस्तो कि हाम्रा आँखाको शक्ति हेर्नु हो। यदि आँखामा हेर्ने शक्ति नभएको खण्डमा आँखाले जति जान्ने प्रयास गरे तापनि बाहिर रूप, रङ्ग, प्रकाश अथवा संसार कस्तो छ भन्ने कुरा थाहा पाउन सकिँदैन। जुन मानिस जन्मैदेखि अन्ध हुन्छ उसलाई रूप, रङ्ग या उज्यालो प्रकाशको कुनै अस्तित्व थाहा हुँदैन। जुन मानिस जन्मैदेखि बहिरो हुन्छ उसको लागि शब्दको कुनै अस्तित्व नै हुँदैन र शब्द भनेको के हो भन्ने कुरा उसले केही गरे पनि बुझ्न सक्दैन। यसै गरी आफ्नो प्रज्ञा जगाउनको लागि आफूभित्रको विशेष शक्ति जागेन भने आफ्नो प्रज्ञा पनि जाग्न सक्दैन। यतिका दिनदेखि हामी आफ्नो त्यो शक्ति जगाउने प्रयास गर्दैछौँ जसले हामीभित्रको प्रज्ञालाई जगाइदियोस्। प्रज्ञा भनेको के हो भन्ने विषयमा हामी कहाँ एउटा कथा प्रचलित छ। दुईजना गरिब भिख मागेर पेट पाल्ने केटा आपसमा अति नै मिल्ने साथी थिए। त्यसमा एकजना जन्मदेखिको अन्धो थियो। सधैँ दुवै सँगै नगरमा भिख माग्न जान्थे र सँगै यसै गरी आफ्नो जीवन बिताउँथे। एक दिन अन्धो केटोलाई धेरै ज्वरो आएछ। उसको साथीले तिमी डेरैमा बसेर आराम गर, म तिमीलाई पनि भिख मागेर ल्याइदिउँला भनी अन्धोलाई डेरैमा छाडी एक्लै भिख माग्न गएछ। त्यो दिन संयोग यस्तो परेछ कि भिखमा उसले खिर पाएछ। बिचरासँग खिर थाप्ने कुनै भाँडो नभएकोले साथीलाई खिर ल्याउन सकेनछ र पाएको खिर त्यहीँ खाएछ। अनि डेरा फर्केर इमान्दारी साथ आफ्नो साथीलाई भनेछ, के गर्ने, आज त भिखमा खिर पाएको थिएँ तर भाँडो नभएकोले तिमीलाई ल्याउन सकिनँ। त्यसमा अन्धोले भनेछ, ठिक छ, ल्याउन सकेनौ भने भइगयो, तर भन न त खिर भनेको कस्तो हुन्छ। तिमीलाई थाहा छैन खिर भनेको कस्तो हुन्छ, मैले आजसम्म खिर खाएकै छैन त्यसैले खिर कस्तो हुन्छ मलाई थाहा छैन। खिर सेतो हुन्छ। यो सेतो भनेको के हो? त्यो जन्मको अन्धो त्यो बिचरालाई के थाहा कि सेतो भनेको के हो? तँलाई थाहा छैन सेतो भनेको के हो? मलाई थाहा छैन। जुन कालो होइन त्यो सेतो हुन्छ। यो कालो भनेको के हो नि? उसलाई कालो के हो त्यो पनि थाहा छैन। तँ कस्तो मान्छे? मलाई त थाहा छैन, तिमी नै बुझाइदेऊ न मलाई यो सेतो के हो। अब कसरी बुझाउने? नजिकै एउटा बकुल्लो थियो, त्यसलाई समातेर ल्याएर भन्यो, सेतो यस्तो हुन्छ। अब बकुल्लो सेतो छ भन्ने कुरा उसले कसरी थाहा पाउने? बिचराका आँखा त छँदै छैनन्। अनि हातले बकुल्लोलाई छामेर थाहा पाउन खोज्दछ र भन्छ, अब थाहा पाएँ कि सेतो कस्तो हुन्छ। मैले बुझेँ सेतो भनेको नरम नरम हुन्छ। सेतोको नरम र खस्रोसँग के सम्बन्ध छ? सेतो भनेको त सेतै हो, चाहे नरम होस् या कडा। तैँले नै भनी सेतो यस्तो हुन्छ बकुल्लो जस्तो, अनि मैले यसलाई छामेर हेरेँ यो त नरम छ। अब फेरि भन्छ, ल भइगयो सेतो नरम होइन, तर मैले कुरा बुझिनँ राम्रोसँग भन न सेतो कस्तो हुन्छ।
सेतो भनेको यो बकुल्लो जस्तो हुन्छ। तँ अलि राम्रो बुझ्ने कोसिस त गर। ठिक छ, अब फेरि कोसिस गरी हेर्छु। अनि बकुल्लाको चुच्चोदेखि पुच्छरसम्म सम्पूर्ण शरीर हातले छामेर हेर्छ। अब त बुझेँ, टेढो छ। सेतो भनेको टेढो हुन्छ। तिम्रो खिर टेढो रहेछ। अब उसको लागि जीवनभरि खिर टेढो नै हुने भयो। जुन यी धेरै लामा लामा दर्शनका कुरा छन्, यी जति पनि दर्शनका कुरा गर्ने मानिसहरू छन्, उनीहरूका लागि खिर टेढो नै हुन्छ। किनकि उनीहरूका अनुभूतिमा सत्य कुरा उत्रिएको हुँदैन। उनीहरूले खालि सुनेको या सुनाएको कुरा जानेका हुन्छन्। कुनै महापुरुषलाई कुनै कुराको अनुभूति हुन्छ, अनि अनुभूतिका कुरा शब्दमा भनिदिन्छन् या लेखिदिन्छन्। त्यस्ता कुरा पढेर या सुनेर अथवा त्यसमा बुद्धि लगाएर मात्र कसैले बुझ्दैनन्, किनकि उनीहरूको अनुभूतिमा त्यो आएकै हुँदैन। अनुभूति गर्ने त्यो शक्ति त जागेकै छैन। त्यो कुरालाई कसरी बुझिन्छ? जसरी जन्म अन्धोले रङ्गलाई बुझ्न सक्दैन, रोशनीलाई बुझ्न सक्दैन, त्यस्तै प्रज्ञा नजागुन्जेल मानिस बिल्कुल त्यस्तै अन्धसरह हुन्छ। प्रज्ञाको लागि आफ्नो त्यो शक्ति जगाउनु पर्दछ। 3 दिनसम्म यही काम गऱ्यौँ। सासलाई जान्ने जुन काम गऱ्यौँ, त्यसका साथ कुनै शब्द जोडेको भए त्यो शक्ति कदापि जाग्न सक्दैन थियो। सास हेर्दा हेर्दै यति सानो ठाउँमा संवेदना थाहा हुन थाल्यो। हाम्रो प्रज्ञा जागरणसित यी संवेदनाहरूको एकदम गहिरो सम्बन्ध छ। यी संवेदनाहरूको हाम्रो अन्तर्मनसित धेरै गहिरो सम्बन्ध छ। जति अगाडि बढ्दै जानेछौँ त्यति नै ज्ञान स्पष्ट भएर आउनेछ। पहिलो कुरा, प्रज्ञा जागेपछि अनुभूतिद्वारा अनित्य छ, नश्वर छ, भङ्गुर छ, परिवर्तनशील छ भन्ने कुरा थाहा हुन थाल्छ। यसरी प्रज्ञाको पहिलो अङ्ग आफूभित्र जाग्न थाल्छ। सबै संसार अनित्य छ, नश्वर छ, भङ्गुर छ, परिवर्तनशील छ भन्ने कुरा सबैले बुद्धिको स्तरमा त स्वीकार गरेकै छन्। जो जन्म लिन्छ मरेरै जान्छ। जे उदय हुन्छ त्यसले अस्त हुनै पर्छ। जे प्रकट हुन्छ त्यो अवश्य बिलाउँछ। यस्ता कुरा सबैले मानेका मात्रै छन्, जानेका छैनन्। कहिलेकाहीँ जीवनमा आफूलाई घचघच्याइदिने खालका घटना घट्छन्। जस्तै कोही आफन्त प्यारो व्यक्ति मर्दछ, उसको शरीरलाई मसानमा लगेर चितामा राखी आगो लगाइन्छ। उता त्यो लास जलिरहेको हुन्छ भने यता आफूभित्र ठुलो ज्ञान जागिरहेको हुन्छ। ओहो, जीवनको अन्तिम परिणति यस्तै हुँदो रहेछ। सबै यसै गरी मर्ने रहेछन्। एक दिन म पनि यसरी नै मरेर जाने रहेछु। एक दिन मेरो शरीरलाई पनि मानिसहरूले यसरी नै जलाइदिने रहेछन्। जति कमाइन्छ, जोरजाम गरिन्छ, त्यो सबै यहीँ रहँदो रहेछ। आफ्ना साथमा केही पनि जाँदो रहेनछ भने यो सबै म मेरो के कारणले गर्दैछु? यो सबै सञ्चय, सङ्ग्रह, परिग्रह किन गर्दैछु? यसरी एकदम ज्ञान जाग्छ, एकदम ज्ञान जाग्छ। तर कति बेरसम्मका लागि जाग्छ? त्यो मसानबाट एक कदम बाहिर राख्ने बित्तिकै फेरि त्यही म, त्यही मेरो गर्दछ। त्यस्तो ज्ञान के काम लाग्छ? त्यो त खालि धर्मसभाको ज्ञान जस्तो भयो। कुनै धर्मसभामा जान्छ, त्यहाँ धेरै ज्ञानको चर्चा सुन्दछ। सुरु त ज्ञान त हो, धेरै सुनिएको छ। धर्म भनेको यस्तो हुन्छ, आसक्ति भयो भने धेरै दुःख हुन्छ, अनासक्ति भयो भने सबै दुःखबाट बाहिर निस्कन्छ। राग होस् या द्वेष, यसले धेरै दुःख दिन्छ। राग द्वेष निस्कियो कि धेरै सुख हुन्छ। यस्तो धेरै धर्मका कुरा सुनिएको छ, राम्रो लागेको पनि छ, धर्मका कुरा बुझिएका पनि छन्, निकै ज्ञान पनि जागेको छ। धर्मसभाबाट बाहिर निस्किन साथ सबै ज्ञान कहाँ जान्छ? मेरा जुत्ता कहाँ गए? कसले लिएर गयो? मैले आजै नयाँ किनेको। फेरि उही म मेरो मेरो भइहाल्छ। यस्तो बुद्धिविलासको ज्ञानले के काम लाग्यो? ज्ञान अनुभूतिमा जागेन। जबसम्म अनुभूतिमा उत्रिँदैन तबसम्म प्रज्ञा भावनामय प्रज्ञा हुँदैन। जबसम्म भावनामय प्रज्ञा हुँदैन तबसम्म विकारबाट हाम्रो छुटकारा हुँदैन। जीवनभरि धर्मचर्चा सुनेर, धर्मग्रन्थ पढेर बुद्धिको स्तरमा त साँच्चिकै केही लाभ हुन्छ। केही मात्रामा बुद्धि अवश्य निर्मल भएर जान सक्छ। मनका माथि माथिका भाग पनि निर्मल हुन सक्छन्। तर
अन्तर्मनका गहिराईमा विकार जस्ताका तस्तै छन्। अनि अन्तर्मनका ती विकारहरू बढ्दै जान्छन्, तिनबाट छुटकारा हुँदैन। अन्तर्मनका विकारबाट छुटकारा पाउन आफूभित्र त्यो ज्ञान कसरी जगाउने? अनित्य हो, नश्वर हो, भङ्गुर हो, अनित्य हो, नश्वर हो, भङ्गुर हो भन्ने ज्ञान कसरी जगाउने? यस्तो ज्ञान जगाउनमा बाहिरी संसारमा घट्ने घटनाहरूले कठिनाई उत्पन्न गर्दछन्, किनकि धेरै भ्रान्ति उत्पन्न गराउँछन्। बाहिरबाट हेर्दा जे देखिन्छ साँच्चै त्यही हो भन्ने भ्रान्ति हुन्छ, तर त्यो त बाहिरी सत्य हुन्छ, भासमान सत्य हुन्छ, त्यस्तो देखिने खालको सत्य हुन्छ। त्यस्ता भ्रान्तिपूर्ण सत्यभित्र जुन वास्तविक सत्य लुकेको हुन्छ, त्यो भने बिल्कुलै त्यसको उल्टो हुन्छ। त्यस्तो लुकेको वास्तविक सत्य कसलाई थाहा छ, कस्तो हुन्छ? जुन वास्तविक भित्री सत्य हो त्यो त अनुभूतिद्वारा मात्रै जान्न सकिन्छ, तर बाहिर बाहिरका भ्रमपूर्ण सत्य मात्र हेरेर सम्पूर्ण जीवन बिताइदिएपछि अनुभूतिद्वारा प्राप्त गर्ने सत्यको खोजी नगरेपछि भ्रान्तिपूर्ण सत्य मात्र देखिन्छन्। शीघ्र गतिमा घटिरहेको कुनै घटना छ भने त्यसले ठूलो भ्रान्ति उत्पन्न गराउँछ। जस्तै राति कुनै मानिस बत्ती बालेर सुत्छ र बिहान आँखा खुल्दा देख्छ कि त्यही बत्ती बलिरहेको जस्तो लाग्छ, त्यही प्रकाश हो जस्तो लाग्छ, तर कहाँ त्यही प्रकाश हो र? रातको आरम्भदेखि लिएर रातको अन्त्यसम्ममा धेरै समय बितिसक्यो, त्यही प्रकाश कहाँ हो र? अलि ध्यान दिएर त्यो बत्तीलाई हेरेमा थाहा हुन्छ कि प्रतिक्षण त्यसमा एउटा ज्वाला उठ्छ, नष्ट भएर जान्छ, दोस्रोले फेरि स्थान लिन्छ, नष्ट हुन्छ, तेस्रोले फेरि स्थान लिन्छ, नष्ट हुन्छ, अनि त्यो यति छिटो छिटो भइरहन्छ कि जसबाट यस्तो भ्रम हुन्छ कि त्यही प्रकाश हो, जबकि त्यो बिल्कुल एउटै प्रकाश होइन। यस्तै बिजुलीको चिमतिर दुईपल्ट हेरौँ, हामीलाई त्यस्तै भ्रम हुन्छ, त्यो बेलुका जे थियो बिहान त्यही प्रकाश हो, त्यही प्रकाश हो, त्यही प्रकाश कहाँ हो? यदि त्यही प्रकाश भइदिएको भए महिनाको आखिरीमा बिजुली अड्डाले यति युनिट भयो यति पैसा तिर भनेर किन बिल पठाउँछ? त्यही प्रकाश हो भने किन पैसा तिर्ने? हामीले आफ्नै चिम किन्यौँ, हामीले स्विच किन्यौँ, बत्ती बाल्यौँ अनि प्रकाश आयो, किन पैसा तिर्ने? त्यो बिजुली अड्डाले पैसा ठिकै माग्छ, प्रतिक्षण आफ्नो जेनेरेटरबाट विद्युत उत्पादन गर्छ, तारद्वारा विद्युत यहाँ आउँछ, बत्ती बल्छ, बिजुली नष्ट भएर जान्छ, अर्काले त्यसको ठाउँ लिन्छ, नष्ट हुन्छ, एउटा नष्ट भयो दोस्रो आउँछ, बिचमा कुनै अन्तर छैन, धेरै छिटो छिटो घटना घटिरहेको छ। त्यसैले हामीलाई लाग्छ कि त्यही हो त्यही हो, कति ठुलो भ्रान्ति। बिहान कुनै एउटा मानिस नाउ चढेर नदी तर्छ अनि उता पारी दिनभरि काम गरेर साँझ नाउबाटै फर्कन्छ, त्यस मानिसलाई यही भ्रम हुन्छ कि बिहान जुन गङ्गा पार गरेको थियो साँझ त्यही गङ्गा पार गरे, कहाँ त्यही गङ्गा हो, त्यो बिहानको गङ्गा कहाँ हो? अनि त्यस गङ्गामा डुबुल्की लगाएर त हेर, एक डुबुल्की लगाई टाउको माथि उचाल्यो, दोस्रोपल्ट डुबुल्की लगायो फेरि टाउको उचाल्यो, दोस्रोपल्ट डुबुल्की लगायो फेरि टाउको उचाल्यो, तेस्रोपल्ट डुबुल्की लगायो फेरि टाउको उचाल्यो, फेरि यही भ्रम हुन्छ कि त्यही गङ्गामा डुबुल्की मार्दैछु, अनि ध्यान लगाएर हेरेपछि थाहा हुन्छ कि त्यही गङ्गा कहाँ हो। पहिलो जुन गङ्गामा डुबुल्की लगाइयो त्यो त बगेर गइसक्यो, दोस्रो डुबुल्की दोस्रै गङ्गामा लगाइयो, तेस्रो डुबुल्की तेस्रै गङ्गामा लगाइयो, छिटो छिटो घटना घटिरहेको छ अनि बिचमा कुनै अन्तर छैन, त्यसैले यस्तो भ्रान्ति भएको हो। भ्रान्ति गराउने घटना शीघ्र गतिमा घट्छ। राम्ररी हेर्दा यस्तो लाग्छ कि ज्वाला उड्दैछ, नष्ट हुँदैछ, उड्दैछ, नष्ट हुँदैछ, नदीको प्रवाहमा पनि स्पष्ट देखिन्छ कि यो प्रवाह जाँदैछ, अब दोस्रो प्रवाह आउँदैछ, त्यो फेरि जाँदैछ, फेरि अर्को आउँदैछ, एउटा जाँदैछ, नयाँ आउँदैछ, तर अति शीघ्र गतिमा भइरहेको घटना आँखाको शक्तिले छुट्याउन सक्दैन, छुट्याउन भ्याउँदैन, आँखाले हेरेर सत्य बुझ्न सक्दैन, देख्नै सक्दैन। जस्तै बिजुलीको उज्यालो उत्पन्न र नष्ट भएको आँखाले देख्न सक्दैन, किनकि धेरै शीघ्र गतिबाट यसको उत्पन्न र नष्ट भइरहेको छ। तर नदीमा डुबुल्की मार्ने व्यक्तिले थाहा पाउन सक्दछ कि
पहिलो डुबुल्की जुन नदीमा लगायो त्यो नदी त बगिसक्यो। अब दोस्रो डुबुल्की दोस्रै नदीमा लगायो, तेस्रो डुबुल्की तेस्रै नदीमा लगायो, किनभने आफ्ना आँखाले यो कुरा देख्न सक्छ। तर यो कुरा कसरी बुझ्ने कि जसले डुबुल्की लगायो ऊ पनि बगेर गइसक्यो, दोस्रो डुबुल्की कुनै दोस्रो व्यक्तिले लगायो, तेस्रो डुबुल्की कुनै तेस्रो व्यक्तिले लगायो, कति ठुलो भ्रान्ति। एक व्यक्तिलाई आफ्नो प्रज्ञा जागेपछि, आफ्नो होस जागेपछि थाहा हुन्छ कि यति समयमा त त्यस व्यक्तिको करोडौँ पटक जन्म भइसक्यो। प्रतिक्षण उत्पन्न हुन्छ, नष्ट हुन्छ, उत्पन्न हुन्छ, नष्ट हुन्छ। यस कुरालाई प्रवचनद्वारा मानेर के प्राप्त हुन्छ र? केही प्राप्त हुँदैन। श्रद्धाद्वारा माने पनि के प्राप्त हुन्छ र? केही प्राप्त हुँदैन। यही कुरालाई जब अनुभूतिद्वारा जान्न थालिन्छ त्यति बेला सबै प्राप्त हुन्छ। यसैलाई भावनामय प्रज्ञा भनिन्छ। यो 3.5 हातको शरीरमा पहिले यो अनित्य बोध जगाइन्छ, प्रतिक्षण उत्पन्न भइरहेछ, व्यय भइरहेछ, यो उदय व्यय यति छिटो छिटो गतिबाट भइरहेकोले हामीलाई भ्रम हुन्छ कि त्यही हो त्यही हो। ती व्यक्ति जो सम्यक सम्बुद्ध बने यसै प्रकार आफ्नो भावनामय प्रज्ञा जगाएर नै बने। भावनामय प्रज्ञा जगाउन आफ्नो 3.5 हातको शरीरमा सत्यको खोजी गर्न थाले, सत्यको अनुसन्धान गर्न थाले। यो टाउको हो, यो हात हो, यो छाती हो, पेट हो, अनि यिनका भित्र पनि के छ, टुक्रा टुक्रा गरेर विभाजन गरेर हेरे। हड्डी छन्, मासु छ, रगत छ, छाला छ, केश छन्, नङ छन्, अरू के छ। जसरी एउटा वैज्ञानिकले शोध गर्दा, अनुसन्धान गर्दा, रिसर्च गर्दा, विभाजन गरेर टुक्रा टुक्रा पारेर विश्लेषण गरेर हेर्दछ, त्यसरी अझै विभाजन गरेर हेरे, यसो गरेर हेर्दा जुन सत्य उनका सामु प्रकट भए तिनको पनि विभाजन र विश्लेषण गर्दै हेर्दै गए। हुँदा हुँदा त्यस अवस्थासम्म पुगे र जाने कि चाहे हाड होस्, चाहे मासु होस्, चाहे रगत होस्, चाहे छाला होस्, चाहे केश होस्, चाहे नङ होस्, सम्पूर्ण भौतिक शरीर ससाना कणहरूद्वारा बनेको पाए, यति साना कणद्वारा बनेको पाए कि त्यस्ता कणलाई फेरि अरू टुक्रा पार्न सकिँदैन, तिनको अरू विभाजन हुन सक्दैन। यसरी भौतिक जगतको अन्तिम सत्यसम्म पुगेर थाहा पाए कि यसभन्दा अगाडि अरू विभाजन हुन सक्दैन। यी साना कणलाई के भन्ने? 2500 वर्ष पूर्वको भाषा समृद्ध भएकोले यसका अनेक शब्दहरू थिए। त्यसको एउटा शब्द हो अणु, जसलाई आज एटम भनिन्छ। यो अरू विभाजन हुन नसक्ने कण त अणु पनि होइन, यो त अणुभन्दा पनि सानो छ। तसर्थ यसलाई अब के भन्ने? यसका लागि त्यति समृद्ध भाषामा कुनै शब्द नै थिएन, अनि आफैले एउटा नयाँ शब्द बनाएर दिए। त्यस भौतिक जगतको अन्तिम सत्य, त्यो सानोभन्दा सानो कणको लागि एउटा नयाँ शब्द अट्ठकलाप बनाएर दिए। त्यस समयको भाषामा इकाइलाई, सानो टुक्रालाई कलाप भनिन्थ्यो। यस्तो इकाइ जसमा 8 कुरा एकसाथ जोडिएका हुन्छन् र ती 8 कुरा अलग हुन सक्दैनन्। ती 8 कुरा के हुन्? यी 4 महाभूत, पृथ्वी, अग्नि, जल, वायु र यी चारैका आफ्नै अलग अलग गुण, धर्म, स्वभाव, यी चारैका अलग अलग 4 स्वभाव छन्। यी 8 मिलेर एउटा अष्टकलाप वा एउटा सानो कण बन्दछ, अनि एउटा अष्टकलाप र दोस्रो अष्टकलापका बिचमा ठुलो पोल, धेरै ठुलो पोल अर्थात् धेरै ठुलो खाली ठाउँ छ। यदि यो बिचको खाली ठाउँलाई निकालेर सबै परमाणु एकत्र गरियो भने एउटा औँला जतिको आकार रहन जान्छ। खाली खाली ठाउँ नै खाली ठाउँ रहन्छ। यति धेरै आकाश छ, तर कति ठुलो भ्रान्ति हुन्छ। यो शरीर कति ठोस जस्तो लाग्छ। यो त बाहिरबाट देखिने सत्य हो, प्रकट सत्य हो, यस्तो प्रतीत हुन्छ। तर वास्तविकता भने तरङ्ग नै तरङ्ग बाहेक अरू केही छैन। यस्तो कुरा ती महापुरुषले आफ्नो अनुभूतिले जाने केवल आफ्नो शरीर मात्र होइन, यो सम्पूर्ण भौतिक जगत, यो सम्पूर्ण मानसिक जगत, भित्रको बाहिरको केवल तरङ्ग नै तरङ्ग मात्र हुन्। सब्बो पज्जलितो लोको, सब्बो लोको पकम्पितो,
केवल प्रकम्पन छ, प्रज्वलन छ, प्रकम्पन छ, प्रज्वलन छ, कहीं ठोस पना छैन। तर बाहिरबाट हेर्दा कति ठूलो भ्रान्ति हुन्छ। आजका पश्चिमी वैज्ञानिकहरूले पनि यस सत्यलाई मान्न थालेका छन्। वर्षौँ पहिले बर्कले विश्वविद्यालयका एउटा प्रोफेसर, भौतिक शास्त्रका प्रोफेसर डाक्टर अल्बर्सलाई भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त भएको थियो। नोबेल पुरस्कार कुनै साधारण व्यक्तिलाई दिइँदैन, उनले कुनै खास कुरा खोजी निकालेको हुनुपर्दछ। के खोजी निकाले? पश्चिमका वैज्ञानिकले यो शताब्दीको आरम्भमा यस कुरालाई स्वीकार गर्न सुरु गरेका थिए कि सारा भौतिक जगतमा कुनै ठोसपना छैन, केवल तरङ्ग नै तरङ्ग मात्रै छ। यो कुरा स्वीकार गर्न थालेका थिए। यस वैज्ञानिकको मनमा जिज्ञासा जाग्यो। अब तरङ्ग नै तरङ्ग छ भने साना अणु पनि तरङ्ग नै तरङ्ग हुनुपर्दछ। त्यस्ता तरङ्ग छन् भने एक सेकेन्डमा यी तरङ्गहरू कतिपटक उत्पन्न हुन्छन् र नष्ट हुन्छन्, कतिपटक उत्पन्न हुन्छन् र कतिपटक नष्ट हुन्छन् त्यो थाहा पाउनु पर्यो। कसरी थाहा पाउने? सम्यक सम्बुद्धले जाने कि सम्पूर्ण शरीर, सम्पूर्ण विश्व यस्ता ससाना अष्टकलापबाट बनेको छ। साथसाथै यो पनि भने कि अष्टकलाप धेरै शीघ्र गतिमा उत्पत्ति र व्यय हुन्छ र यो केवल तरङ्ग नै तरङ्ग, उत्पन्न हुने अनि नष्ट भएर जाने लहर जस्तो केवल तरङ्ग नै तरङ्गले एक चुड्की बजाउन्जेलसम्ममा या एकपल्ट आँखा झिम्क्याउँदा लाग्ने जति समयमा यी अष्टकलाप अनेक शत सहस्र कोटीपल्ट उत्पाद व्यय हुन्छन्। अनेक शत सहस्र कोटी, शत सयलाई भनिन्छ, सहस्र हजारलाई भनिन्छ, कोटी करोडलाई भनिन्छ, माने एक लाख करोड भए। एक लाखपल्ट करोड माने एकका पछाडि बाह्र सुन्ना, अनि त्यो पनि अनेकपल्ट। जब यो कुरा पहिलोपल्ट सुने तब त श्रुत ज्ञान मात्रै थियो, अनि अलि बुद्धि लगाएर चिन्तन ज्ञान जगाएँ, अनि यस्तो लाग्यो कि यो भनेको त्यस बेलाको कुनै उक्ति होला। जुन अङ्क गर्नै सकिँदैन, धेरैपल्ट हुन्छ, त्यसलाई शत सहस्र कोटी भन्ने गर्दथ्यो होला। तर यस्ता त्यस अवस्थासम्म पुगेका महापुरुषले बिना अर्थको कुनै शब्द प्रयोग गरेनन्। उता त्यो वैज्ञानिकले पनि यस्तै कुरा सिद्ध गर्यो। 15 वर्ष लगाएर उसले एउटा यन्त्र बनायो र त्यसको नाम बबल च्याम्बर राख्यो। सम्पूर्ण परमाणु पानीका फोका जस्तै तर शीघ्र गतिमा उत्पन्न र नष्ट हुन्छन्। त्यस यन्त्रका मद्दतले उसले गनेर भन्यो कि त्यो सानो परमाणु कणको एकका पछाडि 22 सुन्ना राखे बराबर अङ्क जतिचोटि उत्पाद व्यय हुन्छ। पश्चिमको एउटा वैज्ञानिकले एकका पछाडि 22 सुन्ना बराबर पल्ट र यहाँका एक मुक्त व्यक्तिले एक चुड्की बजाउन्जेलसम्ममा अनेक शत सहस्र कोटीपल्ट उत्पन्न भएर नष्ट हुन्छ भने सत्यको नजिकै दुवै पुगे। तर पनि दुवैको बिचमा कति ठुलो अन्तर छ। यो त धर्मको गङ्गा हो। हरेक सम्प्रदायका मानिसहरू आउँछन्, हरेक मान्यताका मानिसहरू आउँछन्, हरेक देशका मानिसहरू आउँछन्, आउनु पनि पर्छ। धर्मको गङ्गा भएकाले कुनै एउटा सम्प्रदायको मात्र यसमाथि हक हुँदैन। त्यसकारण अनेक देशका मानिसहरू आउँछन्, अमेरिकाबाट, क्यालिफोर्नियाबाट र त्यो ठाउँ बर्कलेबाट पनि शिविरमा आए। बर्कलेबाट आएका केही साधकहरूले यो कुरा सुनेर आफ्नो सहरमा फर्के अनि त्यस व्यक्तिलाई भेटे। पछि आएर सुनाए कि त्यो वैज्ञानिक त्यस्तै धेरै दुखी र तनावग्रस्त छ जस्तो कि कुनै एउटा सामान्य व्यक्ति हुन्छ। त्यस विचाराको निन्दा गरेको होइन, तर यो सत्य कुरा हो। ती दुई व्यक्तिमा धेरै ठुलो अन्तर देखिन्छ। त्यही सत्यमा, भौतिक जगतको अन्तिम सत्यमा एउटा पश्चिमी वैज्ञानिक पुग्छ अनि ऊ त्यति नै व्याकुल छ जति पहिले थियो, र उसलाई त्यो सत्य प्राप्तिले केही फरक परेन। अनि यहाँका एउटा वैज्ञानिक मुक्त पुरुष त्यही सत्यमा पुग्दछन् र सम्पूर्ण दुःखबाट बाहिर निस्किन्छन्। सबै जन्म मरणका दुःखबाट बाहिर निस्किन्छन्। यस्तो फरक किन भयो? यस्तो अन्तर यसकारण भयो कि त्यस व्यक्तिलाई आफ्नो यन्त्रमाथि बडो श्रद्धा छ। ऊ आफ्नो सम्पूर्ण काम त्यही यन्त्रका बलमा गर्दछ अथवा आफ्नो बुद्धिका बलमा गर्दछ।
उसलाई आफ्नो बुद्धिमाथि ठूलो विश्वास छ, आफ्नो यन्त्रमाथि ठूलो विश्वास छ, तर उसलाई सत्यको अनुभूति भने भएको छैन। अनि यहाँ ती मुक्त पुरुष सम्पूर्ण सत्य आफ्ना अनुभूतिद्वारा जान्दैछन्। आफूभित्रका सत्यलाई अनुभूतिद्वारा जान्ने काम यहाँका मानिसहरू सदियौँदेखि गर्दै आएका छन्। आज पनि हराइसकेको विद्या फेरि प्राप्त भएको छ र फेरि मानिसहरू त्यही काम गर्न सुरु गर्दैछन्। यो काम कुनै कौतूहल पुरा गर्नको निमित्त होइन। यो सानो परमाणु कण के हो, कतिपटक उत्पन्न हुन्छ, नष्ट हुन्छ, म को हुँ, यस्ता सारा कौतूहलका कुराहरू पुरा गर्नलाई होइन। यस्ता सारा कौतूहलका कुरा पुरा गरेर केही पाइँदैन। आफूभित्र अनुसन्धान र सत्य दर्शन गर्ने काम यहाँका ऋषिमुनिहरूले, यहाँका वैज्ञानिकहरूले आफ्ना विकार निकाल्नको लागि गरे। जे जति अनुसन्धान गर्दै गए, आफ्ना अनुभूतिमा सत्यलाई उतार्दै गए र त्यति त्यति आफ्नो मनको मैलो निकाल्दै गए। हामीले पनि त्यही काम गर्नु छ। सुरुमा एकदम स्थूल सत्य अगाडि आउँछन्, त्यसलाई साक्षी भावले, तटस्थ भावले हेऱ्यो भने मैलोका पत्रहरू उक्किन सुरु हुन्छन्। पहिले केही स्थूल पत्रहरू उत्रिन्छन् अनि झन सूक्ष्म सत्य अगाडि आउँछन्। अनि तिनलाई पनि हामीले समतापूर्वक हेऱ्यौँ, तटस्थ भएर हेऱ्यौँ भने झन अरू पत्रहरू पनि निस्किन्छन्। यसरी मैलोका पत्रहरू निस्किँदै जान्छन्। त्योभन्दा अझै सूक्ष्म सत्य, त्योभन्दा अझै सूक्ष्म सत्य, यसो गर्दा गर्दै परम सत्यसम्म पुगिन्छ। परम सत्य प्राप्ति हुँदासम्म मैलोका सबै पत्रहरू निस्किसक्छन् अनि शुद्ध हुन्छ, बुद्ध हुन्छ, जीवनमुक्त हुन्छ। हामीले आफ्ना विकारबाट मुक्त हुन र आफ्ना बन्धनबाट मुक्त हुनको लागि यस्ता सम्पूर्ण कामहरू गर्नुपर्दछ। केवल कौतूहल पुरा गर्नको लागि मात्रै होइन, केवल जिज्ञासा पुरा गर्नको लागि मात्रै होइन। हरेक साधकले काम सुरु गरेका छन्, बाटो लामो छ। आफूभित्र पहिलो जाग्ने प्रज्ञा अनित्य बोधको प्रज्ञा हुन्छ। अनित्य छ, नश्वर छ, भङ्गुर छ भन्ने ज्ञान, यस्तो ज्ञान अनुभूतिद्वारा जान्न थालिन्छ। बुद्धिद्वारा यही कुरा मान्ने त पहिलेदेखि नै चलेको थियो। सबै थोक बदलिरहन्छ, परिवर्तन भइरहन्छ, मानिस बदलिन्छ, संसारमा सबै थोक बदलिन्छ। एउटा बालक जन्मिन्छ, भर्खर जन्मेको कलिलो हुन्छ, तर 10 वर्षपछि त्यही बालकलाई हेर्दा कति धेरै बदलिएको पाइन्छ। 20 वर्षपछि हेरौँ, विश्वासै हुँदैन कति बदलियो। कतै 70-80 वर्षपछि देखे त बिल्कुलै विश्वास लाग्दैन कि त्यो सानो कोमल बच्चा यस्तो जीर्ण कसरी भयो, कसरी भयो। हरेक 10 वर्षमा राति ओढ्ने ओढेर सुतेको बेला कुनै ईश्वरले जादुको डन्डा हल्लाइदिएर बिहान उठ्दा बिल्कुलै अर्कै भएर उठेको त हुँदैन। ऊ प्रतिक्षण बदलिन्छ। बुद्धिले बुझ्यौँ कि प्रतिक्षण बदलिन्छ। अब अनुभूतिद्वारा यही कुरा जान्नेछौँ। साँच्चै हेर कसरी प्रतिक्षण बदलिन्छ। यसरी अनुभूतिद्वारा यो कुरा बुझ्न थालेपछि ठूलो लाभ हुन्छ। यस शरीरप्रतिको यति ठूलो आसक्ति आफै टुट्नेछ। होस नभएकोले एकदम खुसी भएर आज म 20 वर्षको भएँ, आज 25 वर्षको भएँ गर्दै जन्मदिन मनाउँछ, ठूलो भोज गर्दछ। ह्याप्पी बर्थ डे टु यु, ह्याप्पी बर्थ डे टु यु गर्दछ। बिचराले यो कुरा बुझ्दैन कि आज आफ्नो कालको 25 वर्ष नजिक पुग्दैछु। यसको मतलब यो होइन कि हरेक व्यक्ति जन्मदिन आउँदा छाती पिटेर रोउन्, हाय रे म 1 वर्ष कालको नजिक पुगे रे। धर्मले यसरी रुन सिकाउँदैन, बरु होस जगाइदिन्छ। गएको त गयो, केवल 1 वर्ष नै गयो, तर अझ कति माचिन्छ। जुन बचेको जीवन छ त्यसको राम्रो उपयोग कसरी गरौँ, मनुष्य जीवनलाई कसरी सार्थक बनाऊ, यसरी होस जगाउनु पर्दछ। यस्तो होसले अनित्य बोध जाग्नेछ। अनि जति जति अनित्य बोध पुष्ट हुँदै जानेछ, त्यति नै प्रज्ञाको दोस्रो अनात्मबोधको भागले टाउको उठाउनेछ। यो अनात्म शब्द पनि दार्शनिकको हातमा परेर बडो भ्रामक भएको छ। जब धर्म दार्शनिकहरूका हातमा पर्न जान्छ अनि धर्म डुब्छ। धर्म धर्म रहँदैन, सम्प्रदाय बन्न जान्छ।
अनात्म शब्द पनि दार्शनिकहरूको हातमा परेर डुबेको छ। सही अर्थमा केलाई अनात्म भनेको हो? अनात्म भनेको जहाँ अहम्भाव बिल्कुलै रहँदैन, जहाँ मम भाव बिल्कुलै रहँदैन, त्यो हो। यो सम्पूर्ण शरीर म होइन यो कुरो अनुभूतिले जान्नु, यो सम्पूर्ण शरीर मेरो होइन यो कुरा अनुभूतिद्वारा जान्नु अनात्मबोध हो। त्यस्तै यो सम्पूर्ण चित्तस्कन्द म होइन मेरो होइन, यो सम्पूर्ण चित्तस्कन्द मेरो आत्मा होइन, यस्तो अनुभूतिद्वारा जान्नु अनात्मबोध हो। अब दार्शनिक मान्यता अनुसार कोही छुट्टै आत्मालाई मान्ने एक प्रकारका दार्शनिक भए, छुट्टै आत्मालाई नमान्ने अर्कै दार्शनिक भए, यी दार्शनिक मान्यताहरूबाट केही पाइँदैन। संसारमा योभन्दा निरर्थक कुराहरू केही छैन, तर पनि कति मानिस मानव कुनै अमूल्य रत्न नै प्राप्त भएको हो कि जस्तो गरेर यस्तो निरर्थक कुरालाई यसरी छातीमा टाँसेर राख्दछन्। धर्मको बाटोमा आफूभित्रको अहङ्कारलाई हटाउनु पर्दछ। जबसम्म अहम्भाव भित्र कायम रहन्छ, आफ्नो मुक्ति हुन सक्दैन। आत्माको अस्तित्वलाई मानियोस् या नमानियोस्, परमात्माको अस्तित्वलाई मानियोस् या नमानियोस्, या दुवैलाई यस किसिमको मानियोस् या त्यस किसिमको, केही फरक पर्दैन। जबसम्म भित्र अहम रहन्छ, ममभाव हुन्छ, तबसम्म हाम्रो मुक्ति हुँदैन। जब प्रज्ञा जाग्छ, यो सबै अनात्म हो भन्ने थाहा हुन्छ। यो म होइन, यो मेरो होइन, यो मेरो आत्मा होइन भन्ने अनुभूतिद्वारा जानिन्छ। अभ्यास गर्दा गर्दै देखिन्छ कि कसलाई म भन्ने। कसै कसैलाई त यी दसैँ दिनमा यो ठोस जस्तो लाग्ने शरीर केवल तरङ्ग नै तरङ्ग भएको थाहा हुन्छ। कहीँ ठोसपनाको नामो निशान रहँदैन। यो शरीरमा केवल पानीका फोका जस्तै तरङ्ग उत्पन्न भएको, नष्ट भएको, उत्पन्न भएको, नष्ट भएको थाहा हुन्छ। अनि कुन फोका चाहिँलाई म भन्नु, कुन तरङ्गलाई म भन्नु? यो फोकालाई म भनौँ भने यो त नष्ट भइसक्यो, अनि त्यस्तो म पनि खत्तम भइसक्यो। कुन फोकालाई, कुन तरङ्गलाई म भन्नु? सत्य कुरा बुझिन्छ। व्यवहारका लागि म भन्नु पर्दो रहेछ, मेरो भन्नु पर्दो रहेछ, नत्र भने काम कसरी चलाउने? यदि कसैले कुरा गर्दा यो परमाणुको पुञ्जले त्यो परमाणुको पुञ्जलाई यसो भन्छ भनेर भने संसारको काम कसरी चल्ला? त्यसर्थ व्यवहारको लागि म पनि भन्नुपर्दछ, मेरो पनि भन्नुपर्दछ, तिमी पनि भन्नुपर्दछ र तिम्रो पनि भन्नुपर्दछ। तर यो कुरा बुझ्नु पर्दछ, म मेरो भनेको वास्तवमा केही होइन, यो त केवल व्यवहारको लागि मात्र हो। भित्र त केवल तरङ्ग नै तरङ्ग छ, त्यसमा म भन्ने केही छँदै छैन। अनि यो पनि बुझिन्छ कि यसमा मेरो भन्ने केही छैन। केलाई मेरो भन्नु? जसलाई मेरो भन्छु त्यसमाथि मेरो आधिपत्य हुनुपर्दछ। कसमाथि मेरो अधिकार छ? कुन चाहिँ परमाणुको पुञ्जलाई मुट्ठीमा कसेर भन्न सकिन्छ कि यो त मेरो हो? भन्न साथ समाप्त भएर जान्छ। मेरो कहाँ भयो त? कहाँ मेरो छ त? 40 वर्ष पुग्दा नपुग्दै ऐनामा आफ्नो अनुहार हेर्दा कञ्चटका केस फुलिसकेको पाइन्छन्। कुनै पसलमा गएर कपाल कालो पार्ने रङ किनेर दल्दैमा संसारलाई ठग्न सकिएला, आफैलाई ठग्न सकिएला, तर यो प्रकृतिलाई कहाँ ठग्न सके? बुढो हुँदै गइरहेको छ, जर्जरित हुँदै गइरहेको छ, मृत्युतिर लम्किँदै जाँदैछ, दौडिँदैछ। यदि मेरो शरीरमाथि मेरो अधिकार हुँदो हो त मैले भन्ने थिएँ कि होइन, त बुढो हुन पाउँदैनस्, म जसरी चाहन्छु तैँले त्यसरी नै रहनुपर्छ। तर यस्तो कसले सुन्ने? यो शरीर बुढो हुँदै जान्छ, बुढो हुनबाट रोक्न मेरो अधिकार छैन, यो शरीरमाथि मेरो अधिकारै छैन। खुब बुझ्नेछ, आफै अनुभूतिद्वारा बुझ्नेछ, म केही होइन, मेरो केही होइन, व्यवहार जगतका निम्ति म हुँ, व्यवहार जगतका निम्ति मेरो हो, वास्तवमा केही होइन। म मेरो त एउटा आसक्ति मात्र हो। बुद्धिले त स्वीकार गरेको छ कि यो शरीर म होइन, यो शरीर मेरो होइन, मेरो आत्मा होइन, यो चित्त म होइन, मेरो होइन, मेरो आत्मा होइन, किनकि बालकैदेखि मानसमा यस्ता लेप लगाएका छन्। यसरी स्वीकार गर्दैमा
केही फरक पर्दैन, किनकि भित्रभित्र अझै पनि यसप्रति राग छ, द्वेष छ, यसप्रति गहिरो आसक्ति छ। जब सत्य अनुभवमा आउन थाल्छ अनि जीवन बाँच्न सिक्छ, एकदम राम्रोसँग बाँच्न सिक्छ, यस्तो अनात्मबोध जाग्दछ। प्रज्ञाको दोस्रो भाग जाग्दछ अनि प्रज्ञाको तेस्रो भागले आफ्नो टाउको उठाउन थाल्छ। यसैलाई दुःखबोध भनियो। नयाँ साधकले काम सुरु गर्दा कहीँ न कहीँ पीडा हुन्छ, जस्तै गोडा दुख्छन्, टाउको दुख्छ, कम्मर दुख्छ। यस्तो दुःख त बडो स्पष्ट देखिने दुःख हो, तर यस्तो अनुभव हुने दुःखलाई दुःखबोध भनिँदैन। यसो गर्दा गर्दै 5 दिन, 7 दिन, 10 दिन हुँदाहुँदै साधकहरूका सबै पीडाहरू हट्दै जान्छन्। कतै भारीपन रहँदैन, कतै दबाव रहँदैन, कतै ठोसपना रहँदैन, केवल तरङ्ग नै तरङ्ग रहन्छन्। अनि बडो सुख लाग्छ, बडो आनन्द लाग्छ। तरङ्ग नै तरङ्ग, सम्पूर्ण शरीरमा बिल्कुल तरङ्ग नै तरङ्ग भएपछि पुलक रोमाञ्च हुन्छ अनि भन्ठान्छ कि बस प्राप्त भयो, यस्तो आनन्द भयो, यस्तो आनन्द आयो, अब त प्राप्त भयो, आत्मानन्द प्राप्त भयो, परमानन्द प्राप्त भयो, मुक्तानन्द प्राप्त भयो, मोक्षानन्द प्राप्त भयो, फलानु आनन्द भयो। यस्तो आनन्दप्रति आसक्ति हुन्छ अनि तुलना गर्दछ, बिहान यस्तो आनन्द अनुभव भएको थियो, साँझ बस्दा त त्यस्तो भएन, अनि त्यस्तो नहुँदा भन्ठान्छ कि एकदम खराब भयो, बुझ्दै बुझेन के राम्रो भयो के खराब भयो, जसलाई राम्रो भन्दै थियो त्यसमा के राम्रो थियो, त्यो पनि उत्तिकै अनित्य थियो, बिहान त थियो बेलुका छैन। जबसम्म यो शरीर र चित्तको क्षेत्रको अनुभूति रहन्छ तबसम्म अनित्य क्षेत्रमा नै छौँ। जबसम्म इन्द्रिय जगतको अनुभूति हुँदैछ तबसम्म अनित्य क्षेत्रमा नै छौँ। अनि जुन अनित्य क्षेत्र हो त्यसले सुख कसरी दिन सक्छ, समाप्त भएर जान्छ, किनकि त्यसमा अनित्यताको बीज हुन्छ। त्यो सुख जुन हामीलाई सुख लाग्छ त्यसमा अनित्यताको बीज छ र त्यो समाप्त भएर जान्छ। त्यसप्रति आसक्त भयो भने त्यसले रुवाउनेछ, त्योसँग दुःख आउनेछ भन्ने कुरा अनुभूतिद्वारा बुझ्नेछौँ। जुन दिन इन्द्रियभन्दा पारीको अनुभूति हुनेछ अनि जानिनेछ कि त्यो नष्ट हुँदैन, त्यो नित्य छ, ध्रुव छ, शाश्वत छ, त्यसपछि राम्रोसँग होस जाग्छ कि जहाँ जहाँ शरीर र चित्त काम गर्दछन्, जहाँ सारा इन्द्रियहरू काम गर्दछन्, त्यो क्षेत्र अनित्यको नै क्षेत्र हो। त्यसैले यो सुख जस्तो लागे पनि सुख होइन, दुःखै हो। यसरी दुःखबोध जाग्दछ, अनित्यबोध जाग्दछ, अनात्मबोध जाग्दछ, दुःखबोध जाग्दछ। यी तीनमा परिपक्व हुँदै पुष्ट हुँदै गएपछि स्थित प्रज्ञ हुन्छ। स्थित प्रज्ञ भएपछि हरेक क्षण प्रज्ञा रहन्छ, हरेक अवस्थामा प्रज्ञा रहन्छ। भावनामय प्रज्ञा कसरी जाग्दछ? जुन ठोस हुन्छ, जुन घनीभूत हुन्छ, जुन सङ्गठित हुन्छ, त्यसलाई टुक्रा टुक्रा पारेर त्यसभित्रको सत्य जानेपछि भावनामय प्रज्ञा जाग्दछ, नत्र भने प्रज्ञा जाग्दैन। प्रज्ञा जागेपछि त्यसरी नै बाहिरका पनि सत्य प्रकट हुन्छन् जीवनमा, तिनैलाई पनि टुक्रा टुक्रा पारेर हेर्ने बानी बस्दछ। बाहिरी सत्य सरसर्ती प्रकट हुँदा यस्तो प्रतीत हुन्छ कि यही नै सत्य हो, तर टुक्रा पारेर त्यसलाई विश्लेषण गरेर हेऱ्यो भने त्यसको असली रूप देखा पर्दछ। असली रूप हेरेपछि माया, मरिचिका, धोका टाढा भएर जान्छ। जबसम्म एक ढिक्को अथवा एकत्र हुन्छ यस्तो लाग्दछ, तर टुक्रा गर्यो कि भित्री सच्चाई अगाडि आउँदछ। यी तिनवटै प्रज्ञामा पुष्ट भएपछि अर्को प्रज्ञा आफै जाग्दछ, त्यसलाई उस बेलाको भाषामा अशुभ भनियो। यस्तो अशुभ बोध जाग्नेछ। अशुभ शब्द उस बेला जो सुन्दर हुँदैन त्यसका निम्ति प्रयोग हुन्थ्यो। बाहिरबाट हेर्दा बडो सुन्दर, धेरै राम्रो लागे पनि वास्तवमा त्यो सुन्दर हुँदैन। जबसम्म सङ्गठित हुन्छ तबसम्म मात्र राम्रो जस्तो लाग्दछ। एउटा पुरुषले कुनै नारीको सङ्गठित शरीर देख्दा उसलाई बडो राम्रो भन्दै त्यसलाई पाउनका लागि पागल जस्तै हुन्छ। त्यसरी नै एउटी नारीले
कुनै पुरुषको शरीर देख्छन्, संश्लिष्ट, सङ्गठित, एकदम राम्रो, एकदम राम्रो। यदि साँच्चै अनित्य, अनात्म र दुःखबोधमा पुष्ट भएको हो भने टुक्रा टुक्रा पारेर हेर्दछ, हेरौँ त के राम्रो छ, के राम्रो छ। शिरदेखि सुरु गरौँ। केस एकदम राम्रो, एकदम राम्रो, कोमल, कुन्तल, अल्कावली। कुनै कवि भए कति वर्णन गर्ला, एकदम राम्रो, एकदम राम्रो। अनि एक बिहान बिचरीले भोजन पकाउँदा शिरबाट केही केस भोजनमा परे। श्रीमानले भातमा केस देखे अनि कराए, यसमा त केस छ, फ्याँक यो फोहोर केस। हिजो बेलुकादेखि रातभरि कति राम्रो केस भनेर प्रशंसा गर्थ्यो, अब भोजनमा त्यस्तो राम्रो केस पऱ्यो भने झन् राम्रो भयो, खाऊ न, किन कराउँछौ। खाँदैन, किनकि जबसम्म यो शरीरमा सङ्गठित थियो तबसम्म राम्रो थियो। अलग हुनासाथ भन्छ कि राम्रो छैन, एकदम फोहोर छ। संश्लेषणको माया, सङ्गठनको माया, संयुक्तिकरणको माया वियुक्त हुँदैमा, विघटन हुँदैमा कुरा बुझिन्छ कि सच्चाइ के हो भनेर। अरू के राम्रो छ? अरू अगाडि बढेर हेरौँ, ती दाँतका पङ्क्तिहरू मोतीका जस्ता पङ्क्तिहरू छन्। एउटा दाँत निस्क्यो अनि मोती हातमा आयो, होइन, राख न सम्हालेर, कोही पनि राख्दैन, हड्डीको टुक्रा हो, फ्याँक भन्दछ। जबसम्म शरीरमा सङ्गठित थियो तबसम्म मोती जस्तो लाग्थ्यो, अलग हुनासाथ माया खत्तम भयो, कुरा बुझियो यो मोती होइन, यो त हाडको टुक्रा हो। अरू के राम्रो छ? अरू अगाडि बढ्छ अनि यी नङ अति राम्रा छन्, कति राम्रा, हेर कति राम्रा, नेल पलिस लगाएका, आफ्ना छालाका रङसित मिल्ने, साडीका रङसित मिल्ने, एकदम राम्रा नेल पलिस भएका यी नङ एकदम राम्रा छन्। बिचरी नङ काट्दै थिइन्, काट्दा काट्दै एउटा नङको टुक्रा उछिट्टिएर भोजनमा परेछ। श्रीमानले पस्केको भोजनमा उसको त्यो नङ देखिहाल्यो, फोहोर नङ, फोहोर नङ, कहाँको फोहोर नङ, कस्तो राम्रो नेल पलिस लगाएको नङ, यस्तो राम्रो भोजनमा राम्रो नङ, दुवै मिलेर त डबल राम्रो भयो, खाऊ न। खाँदैन, नङ जबसम्म शरीरसित जोडिएको थियो तबसम्म राम्रो थियो। अलग हुनासाथ कुरा बुझियो, केही राम्रो छैन, यो त प्रकृतिले हामीलाई बडो कृपा गरेकाले, या भनौँ परमात्माले हामीप्रति बडो दया गरेकाले मात्र हो, नत्र भने जे जति बाहिर छन् ती भित्र भइदिएको भए, अनि जे जति भित्र छन् ती बाहिर भइदिएको भए के हालत हुने थियो। हातमा लट्ठी लिएर कुकुर, बिराला, गिद्ध, कागदेखि ज्यान जोगाउन मुस्किल पर्ने थियो। भित्र के चाहिँ राम्रो छ? यदि भित्र केही मात्र पनि राम्रो भइदिएको भए कुनै न कुनै ढोकाबाट त्यस्तो राम्रो बाहिर आउनुपर्ने थियो नि। कुन ढोकाबाट के राम्रो निस्किन्छ, कुरा बुझ्दै जान्छ। एउटा विदेशी साधक दौडी दौडी आउँछ, यसो त नभन्नुहोस् मलाई राम्रो लाग्दैन। कुरा सत्य हो, राम्रो लागोस् या नराम्रो लागोस्, यो त सत्य हो, सत्य त हो, तर हामी कहाँ राम्रो केलाई भनिन्छ। यो छाला छ नि, यसलाई हेर्नुहोस् कति राम्रो छ, चम्किलो, कति चिल्लो छ। साँच्चै एकदम राम्रो भए एउटा ब्लेड लिएर यसलाई अलिकति खुर्किएर हेरौँ त कति राम्रो छ। दुई मिनट पनि राख्न मन लाग्दैन, फ्याँक्न मन लाग्छ, के राम्रो छ। यसको मतलब यो होइन कि हामी कसैलाई भेट्ना साथ घृणा गर्न थालौँ, तँ त परमाणुहरूको पुञ्ज, तँ त फोहोरको भाँडो। हामी पनि त त्यस्तै छौँ, धर्मले घृणा गर्न सिकाउँदैन। जति जति प्रज्ञा जाग्छ, चित्त निर्मल हुँदै जान्छ, भित्र समता आउँछ, अनि मैत्री जाग्छ, करुणा जाग्छ, निर्मल चित्तको आफ्नो अनन्त मैत्रीमा रहने, अनन्त करुणामा रहने स्वभाव हुन्छ। घृणा कसरी गर्न सक्छ र द्वेष कसरी गर्न सक्छ? खुब प्रेम जाग्नेछ, होस जाग्नेछ। यी सबै नै बाहिरी सत्यका कुरा हुन्, यस्तो प्रतीत हुन्छ भनेर बुझ्नेछ, अनि सांसारिक व्यवहारमा जे प्रतीत हुन्छन् तिनलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। भित्र जुन सत्य छ त्यसलाई त्यस्तै प्रकारले स्वीकार गर्नुपर्ने हुन्छ। यस्तो पागलपन पनि गर्नु हुँदैन कि यो खाँबो होइन, यो तरङ्ग नै तरङ्ग हो, अनि मेरो शरीर पनि तरङ्ग नै तरङ्ग हो, तरङ्गै तरङ्ग त हो, यसभित्र छेडेर जाउँ भन्यो भने
खुट्टा भाँचिने छ, हात भाँचिने छ, अनि यो व्यवहारिक कुरा हो, जुन व्यवहारको कुरा हो, जुन प्रकट सत्य हो, त्यसलाई पनि हामी स्वीकार गर्दछौँ। तर अन्तिम सत्यलाई अनुभूतिद्वारा जानेर प्रतीत सत्यप्रति जुन आसक्ति छ त्यसलाई हटाउँछौँ। यसरी बाँच्ने कला नै धर्म हो। अनि यस्तो बाँच्ने कला केवल उपदेशबाट मात्र सिकिँदैन, उपदेशहरूको असर थोरै मात्रामा सतहमा मात्र रहन्छ, अन्तर्मनका गहिराईसम्म पुग्दैन। यो विद्या यसैले सिक्न आयौँ कि आफ्नो अन्तर्मनको गहिराईसम्म आफ्नो प्रज्ञा जगाऊँ। अरूको प्रज्ञाले हामी मुक्त हुन सक्दैनौँ। हरेक व्यक्तिले आफ्नै प्रज्ञा जगाउनु पर्दछ। त्यसको लागि भोलि काम सुरु गर्नेछौँ। भोलि आँखा बन्द गरेर बस्ने बित्तिकै उत्पन्न हुँदै नष्ट हुँदै गर्ने लाखौँ करोडौँ परमाणुहरू तुरुन्तै देखिहाल्दैन। त्यसका लागि निकै समय लाग्दछ, तर काम सुरु हुनेछ। आफूभित्रको सत्यको दर्शन हुन सुरु हुनेछ। पहिले त धेरै स्थूल सत्य अगाडि आउनेछन्। बडु धैर्यसाथ काम गर्दै गयौँ भने यसै 10 दिनमा निकै गहिराईसम्म जानेछौँ। मुक्त अवस्थासम्म पुग्नलाई धेरै लामो बाटो छ। हरेक साधकले स्वयं पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अरूको भरोसाबाट केही हुन सक्दैन, अरूको अनुकम्पाबाट केही हुन सक्दैन। आफूले आफैलाई कृपा गर्नुपर्दछ, बुझौँ आफूले आफ्नो के हालत बनाइयो। तसर्थ आफूले आफैलाई अनुकम्पा गरौँ, के हालत बनायौँ, हामी कसरी यसबाट बाहिर निस्किने। बडो भाग्यले यो मार्ग फेला पर्यो। अब यस बाटोमा लागेर आफ्ना सबै दुःखहरूबाट बाहिर निस्कौँ, आफ्ना सबै विकारहरूबाट बाहिर निस्कौँ। आज रातिको समय र भोलि दिउँसोको 3 बजेसम्मको समय सकेसम्म उपयोग गरौँ। गहिरो निन्द्रामा बाहेक बाँकी समय जति पनि हुन्छ आफ्नो मनलाई यसै स्थानमा खुब सावधान, खुब सजग भएर राखी छाडौँ। अब मनलाई धेरै सूक्ष्म बनाउनु छ, धेरै तीक्ष्ण बनाउनु छ। त्यसैले यो जुन 3 कुने भाग हामीले चुन्यौँ, योभन्दा पनि सानो 3 कुने भागलाई ध्यान गर्न लिउँ। आज राति र भोलि दिनभरि ध्यान गर्न लिनुपर्ने सानो 3 कुने भाग माथिल्लो ओठदेखि लिएर नाकको पालसम्म हो। योभन्दा माथिको भाग होइन। नाकको पालको बाहिरी भागमा, बाहिरी घेरामा कुनै संवेदना हुन्छ भने त्यसलाई महत्त्व दिनेछौँ। अब नाकभित्र कुनै संवेदना हुन्छ या नाकमाथि कुनै संवेदना हुन्छ भने त्यसको उपेक्षा गरौँ, वास्ता नगरौँ। ध्यान गर्ने स्थान जति सानो हुन्छ, मन त्यति नै सूक्ष्म हुँदै जान्छ, त्यति नै तीक्ष्ण हुँदै जान्छ, त्यति नै संवेदनशील हुँदै जान्छ। अनि भोलिको काम धेरै नै सजिलो हुनेछ। एकदम लगनशीलताका साथ काम गरौँ, एकदम निष्ठाले काम गरौँ। मनलाई यसै स्थानमा लगाऊँ, खुब तिखो बनाऊ, ताकि भोलि जब प्रज्ञाको क्षेत्रमा उत्रिनेछौँ, विपस्सना सुरु गर्नेछौँ, अनि आफ्नो मनको गहिरो अपरेसन हुनेछ। अन्तर्मनको गहिराईमा कति जन्मका कति विकार जम्मा भएका होलान्, कति गाँठाहरू बाँधिएका होलान्, ती सबै फुकेर निस्किजानेछन्। अनि छुटकारा हुनेछ, बडो मङ्गल हुनेछ। धर्मको बाटोमा जो हिँड्छ शील समाधि प्रज्ञामा पुष्ट हुन्छ, आफ्नो मङ्गल गरिहाल्छ, आफ्नो कल्याण गरिहाल्छ, आफ्नो स्वस्ति मुक्ति गरिहाल्छ। कुनै समाजको होस्, कुनै सम्प्रदायको होस्, कुनै जातिको होस्, कुनै वर्णको होस्, केही भेदभाव हुँदैन। हरेक व्यक्तिले मेहनत गर्नुपर्दछ, पुरुषार्थ गर्नुपर्दछ। खुब पुरुषार्थ गरौँ, खुब पराक्रम गरौँ, मेहनत गरौँ, अनि आआफ्नो दुःखबाट बाहिर निस्कौँ, आआफ्नो विकारबाट बाहिर निस्कौँ, आफ्नो मङ्गल गरौँ, आफ्नो कल्याण गरौँ, आफ्नो स्वस्ति मुक्ति गरौँ, स्वस्ति मुक्ति साधौँ। Mangalam Bhur.